यसमा अहिले यो धेरै अगाडि देखिने विशेषतः बहुराष्ट्रिय कम्पनीहरुको इन्ट्रेस्टमा कृषि क्षेत्रमा यो विदेशी लगानीहरु आउने कुरा धेरै अगाडि देखि प्रयास भएको र धेरै किसान संगठनहरुले पनि यो विरोध गर्दै आएको कि यो गलत चीज हो यसो गरिनु हुँदैन भनेर तर अहिले पछिल्लो समयमा यो विशेषतः राजनीतिक अस्थिरता र यो जनप्रतिनिधिको संघ चाहिँ नि एउटा प्रतिनिधिमूलक संस्था पनि नभएको सन्दर्भमा विशेष गरेर विशेष निर्णय गरेर मन्त्री परिषदबाट यो खालको हठात रूपमा यस्तो खालको निर्णयहरू किन आयो यो हामी एकदम आफैमा चाहिँ शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ यो गलत चिज हो यो गलत चिज किन हो भने हामी अहिले पनि 66% जनताहरू कृषि पेसामा संलग्न छौँ र यो पेसा मात्रै होइन यो उसको संस्कृति हो उसको जीवन जनजीविका हो उसले यो देशलाई पुर्याएको चाहिँ नि यो यो प्रत्यक्ष परोक्ष रूपमा धेरै ठुलो चाहिँ नि योगदान हो यदि यस्ता खालका कार्यक्रमहरू आउने हो भने यसले ती सबै आम किसानहरूलाई भोलि चाहिँ मजदुरमा रूपान्तरण गर्ने र बिस्तार बिस्तार उनीहरूलाई बेरोजगार र उनीहरूलाई सुकुम्बासीमा रूपान्तरण गर्दै अन्तिममा गएर चाहिँ एउटा गरिबीको खाडल निकै ठुलो बनाउने अवस्था र एक खालको अर्को अर्को खालको विद्रोहको समेत बाटो चाहिँ नि कोर्न यस्ता खालका परियोजनाहरू चाहिँ अगाडि बढ्छन् जस्तो लाग्छ मलाई नेपालमा अहिले पनि स्रोतका अभावले यदि यस्ता खालका चाहिँ नि निर्णयहरू गरिएको हो भने त्यो गलत हो अहिले उहाँहरूले एउटा कुरा के ध्यान दिँदा हुन्छ भने एउटा कुनै पनि राम्रो खालको परियोजनामा सेयर निष्कासन गर्दाखेरि अरबौँ रुपियाँ पैसाहरू आम नेपाली जनताहरूले त्यहाँ पैसा उठाइरहेका छन् पैसा छ पैसाको अभाव होइन हामीसँग खालि के भने सरकारी नीतिहरूको अभाव आफ्ना नीतिहरू बलियो नबनाउने आफ्ना कार्यक्रमहरू राम्रोसँग लागू नगर्ने आफू चाहिँ त्यो नेपालको चाहिँ नि कृषि मैत्री नीति र त्यसको कार्यान्वयनमा जोड नदिने र यो खालको एउटा दीर्घकालीन रूपमा असर पर्ने विदेशी लगानी कृषि जस्तो संवेदनशील चिजमा त्यो पनि प्राथमिक उत्पादनका क्षेत्रमा समेत चाहिँ त्यो यो यो खालको नयाँ निर्णय जो क्याबिनेटले गर्यो यो एकदमै यो एक खालको स्वीकार गर्न योग्य छैन र यस्ता खालका निर्णयबाट सरकार पछाडि हट्नुपर्छ र वैकल्पिक बाटोहरू अवलम्बन गरिनुपर्छ त्यो भनेको जनताकै स्रोतहरू नेपालीकै स्रोतहरूलाई चाहिँ बरु व्यवसायमा सञ्चालन लगानी गरेर उत्पादनमा जोड दिने कुरा चाहिँ बरु सहज हुनसक्छ होइन अब यो चाहिँ धेरै स्वार्थहरू छन् योभित्र हामीले देखेका छौँ कि यो विदेशी लगानी कृषि क्षेत्रको एक खालको प्रारम्भिक क्षेत्रमा आउनु भनेको चाहिँ यो दुःखद कुरा हो यसबाट सरकार तुरुन्तै पछाडि हट्नुपर्छ अब यसमा अब यहाँहरूको जस्तै सञ्चार माध्यमहरूबाट हामीले बोल्ने हो अब यसमा चाहिँ अब हामी संयुक्त रूपमा विशेष साना किसानसँग सम्बन्धित उद्योगहरूले पनि उद्योगसँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि बोलिरहेका छन् र हामी किसानका सङ्घ सङ्गठनहरूले पनि यसलाई संयुक्त रूपमा बोल्ने हामी चाहिँ तयारी गरिरहेका छौँ र यसको आधारमा सरकारलाई हामी यो फिर्ता लिन बाध्य बनाउँछौँ यो यो यस्तो खालको गलत खालको निर्णय गरिनु जरुरी छैन कृषिको प्रारम्भिक चाहिने लगानीमा चाहिँ नि विदेशी लगानी ल्याउनु हुँदैन त्यसलाई बरु के भन्न सकिन्छ भने भ्यालु चेनका सेक्टरहरूमा बरु त्यहाँनिर चाहिँ स्वीकार गर्न सकिन्छ तर किसानलाई उत्पादक किसानहरूलाई साना किसानलाई विस्थापित गर्ने कुरामा हामी आम नेपाली किसानका सङ्घ सङ्गठनहरूको सहमति हुन सक्दैन Thank you.